हामी चाहिँ अहिले यहाँ उस खाले माग्छु होइन, हामी लु कटाउ उस खाले पेर्छ भने चाहिँ लु हेरिहाला। हामी साथी दाजाहरू छ होइन, अन्त यता भाइ छ कि हो के हो बोल्दैन पनि, लाटिरहेको छ भाइ हो, गरमले होला होइन, नर्भस भइरहेको छ हो। हामी चाहिँ सबैजना सबैजना जग्गा हेर्छु हेरिराख, यस्तो जग्गामा छु हामी साथीहरू ल। यहाँ झिलहरू छ, झिल हेर्छ भने झिल छ, चिलहरू छ, जाउँ है अझै छोडेर हेरौँ, जाउँ भाइ भाइ अहिले टेस्ट गर्छु।